यो अहिले जुन बैंकले जुन किसिमको यो ब्याज दरहरु बढाएको छ हैन व्यवसायहरु उसै त व्यापार घट्या छ आर्थिक मन्दी छ र मारमा छन् यस्तो बेलामा ब्याज दर बेस रेट भन्दा राष्ट्र बैंकले पहिला 2% भन्दा नबढी नबढाउन पाउने भन्ने जुन तोकेको थियो अहिले त्यो बढाएर 3.5-4% हुँदै करिब करिब ब्याजहरु हिजो 7%-8%मा लिएका व्यापारीहरु आज 17-18% तिरिरहेको छन् र अर्को कुरा व्यापार हिजो जुन व्यापार हुन्थ्यो गत वर्षको व्यापारको तुलनामा अहिले 25-30% मात्रै व्यापार छ र ब्याज दर 70 डबल भन्दा बढी बढ्दाखेरि व्यवसायहरूले विस्थापित हुने र लिलामी हुने प्रक्रियामा थुप्रै व्यवसायहरू गइसकेका छन् ढिलो चाँडो हो कसैको आज हुन्छ भने कसैले 3 महिनापछि हुन्छ कसैको 6 महिनापछि हुन्छ त्योभन्दा बढी व्यापारीहरू हान्न सक्ने अवस्थामा छैन त्यस कारणले गर्दा जुन किसिमको यो अहिले ब्याज दर बढाएको छ यो बेस रेट भन्दा 1-1.5% मात्र बढी हुनु पर्यो सिङ्गल डिजिटमा आउनु पर्यो भन्ने खास व्यवसायहरूको माग हो किनभने अहिले ब्याङ्कले आफू पनि न्यूनतम लिएर बाँच्ने र व्यापारीहरूलाई पनि बचाउने अघि पछि त व्यापारीहरूबाट ब्याङ्कले कमाएकै छन् यति बेला ब्याङ्कहरू अहिले पनि अरब क्लबमा खेलिरहेका छन् भने व्यापारीहरू आज पनि आज यसको नाम निक्लिरहेको छ भोलि अर्को नाम लिलामी प्रक्रियामा मात्र गइरहेको अवस्था छ र दोस्रो कुरा यस्तो अवस्थामा समय दिनु पर्यो जसले तिर्न सकिरहेका छन् उनीहरूलाई समय दिनु पर्यो न कि आतङ्कित पारेर मनोबल गिराएर कति व्यवसायहरूले आत्महत्या पनि गरिसकेका छन् यस्तो अवस्था अर्थतन्त्र नै रहेन भने कसरी यो देश चल्छ त्यसले गर्दा यो सबैभन्दा ठुलो कुरा अहिले चर्को ब्याज दर नै हो र यो ब्याज दर नघटुन्जेल आन्दोलन जारी रहनेछ व्यवसायहरू पुरै टुट्छन् र यो बिस्तारै उड्दै जाने कुरा र व्यवसाय ब्याङ्क सुरुमा राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई नियन्त्रणमा लिएन र आज आएर एकैचोटि त्यतिखेर छुट दियो र आज आएर एकैचोटि कडाई गर्न खोज्दाखेरि आएको यो समस्या हो हेर्नुहोस् मधेस प्रदेशमा 95 अटोमोबाइल्स रहेकोमा 11 बन्द भइसकेका छन् 13 बन्द हुने अवस्थामा छन् तुरुन्तै बागमती प्रदेशमा 378 18 बन्द भइसकेका छन् भने 18 बन्द भइसक्यो भने 32 बन्द हुने अवस्थामा छन् गण्डकी प्रदेशमा 182 7 बन्द भइसकेका छन् भने 8 बन्द हुने अवस्थामा छन् त्यसै गरी लुम्बिनी प्रदेशमा 105 3 बन्द भइसकेका छन् भने 13 बन्द हुने अवस्थामा छन् कर्णाली प्रदेशमा 62 टोटल अटोमोबाइल्स व्यवसायमा 7 बन्द भइसकेका छन् 7 बन्द हुने अवस्थामा छन् सुदूरपश्चिम प्रदेशमा 58 अटोमोबाइल्स व्यवसायमा 3 बन्द भइसकेका छन् भने 4 बन्द हुने अवस्थामा छन् र यो सङ्ख्या अझै बढ्ने क्रम छ त्यसले गर्दा यी यिनीहरूलाई बाँच्न र बचाउनको लागि पनि ब्याङ्कहरूले ब्याङ्क पनि सुरक्षित रहनेवाला छैन व्यवसायहरू डुब्यो भने ब्याङ्क पनि डुब्नेवाला छ यति कुरा ब्याङ्कहरूले बुझ्न जरुरी छ हामी 7% लिएको ब्याजहरू अहिले 100% 14-15% माथि वृद्धि भएको अवस्था त्यसले गर्दाखेरि जुन हामीले 7% लिएको ब्याजले व्यापार व्यवसाय गरेर आयो भने अहिले त हामी कुनै पनि हाल्नु व्यापार व्यवसाय बन्द गर्न सक्ने अवस्था चाहिँ छैन किन भन्दाखेरि हामी 10 लाख रुपियाँ इन्ट्रेस्ट दिएको छ 20 लाख रुपियाँ तिर्नुपर्ने अवस्था हाम्रो मार्जिन फाइदा लिने भनेको हामीले त्यति मात्र जति हामी 10 लाख रुपियाँ त्यही बराबर मात्र लिन्थ्यो तर अहिले व्यापार व्यवसायहरू के भइरहेछ भनेपछि अहिले ब्याङ्क व्यवस्थाको र नेपाल राष्ट्र ब्याङ्कको यो पोलिसीले गर्दाखेरि व्यवसाय गर्न कन्डिसनमा छैन अस्तिको क्वार्टरलीमा पनि जुन इन्ट्रेस्ट तिर्नुपर्ने थियो 50% पनि तिर्न सकेको अवस्था छैन किस्ता र ब्याजहरू तिर्न सकेको अवस्था कन्डिसन अब हामी देशभरि नै जुन व्यवसायहरू अहिले जुन आन्दोलन भइरहेको छ यो आन्दोलनलाई हामी अब यो ब्याज दरहरू नियन्त्रण नहुनेसम्म र सेवा सुविधाहरू नियन्त्रणमा निरन्तर जारी रहनेछ हामी देशभरि नै आन्दोलन भइरहेको छ हाम्रो महासङ्घले लागिरहेको छ र हिजो मात्रै हामीले प्रधानमन्त्री ज्ञापन बुझाउँ त्योभन्दा अगाडि मात्रै हाम्रो अर्थमन्त्री यहाँ आउनुभएको थियो उहाँलाई पनि हामीले ज्ञापन बुझाएको छ जो अहिले रिफाइनेन्सको र पुनर्कर्जाहरू कुराहरू केही पनि भइरहेको छैन जुन प्रिमियम दरहरू हिजोका दिनमा 1-2% मात्रै जोडेर लिन्थे भनेपछि बेस रेटमा अहिले 6-7% लिइरहेको छ त्यसले गर्दाखेरि यी कुराहरू सबै नियन्त्रण नगर्नुसम्म हाम्रो आन्दोलन जारी छ।